हेलो एभ्रिवान। आज पनि मैले एउटा बीबीएस फोर्थ इयरका लागि एउटा भिडियो लिएर आएको छु। बीबीएस फोर्थ इयर एकाउन्टिङ फर बिजनेस सब्जेक्टको लागि एकाउन्टिङ फर बिजनेस सब्जेक्टको लागि एउटा भिडियो लिएर आएको छु, जसमा रिटायरमेन्ट अफ अ पार्टनर भन्ने हामीले एउटा च्याप्टर अघिल्लो भिडियोमा हाउ टु क्याल्कुलेट गेनिङ रेसियो एन्ड प्रफिट सेयरिङ रेसियो, न्यू प्रफिट सेयरिङ रेसियो भनेर हामीले क्याल्कुलेसन गरेका थियौं, सिकेका थियौं। आज त्यसैमा मैले रिटायरमेन्ट अफ अ पार्टनरकै पोर्सनमा एउटा ट्रिटमेन्ट अफ गुडविल भन्ने पोर्सन मैले आज तपाईहरुलाई सिकाउँदैछु। ट्रिटमेन्ट अफ गुडविल क्वेशनमा देखा पर्दा कसरी ट्रिटमेन्ट गर्ने, जस्तो लङ क्वेशनमा हामीलाई आउँदै गर्दा कहिले ब्यालेन्स सिटमा गुडविल दिएर आउँछ, कहिले ब्यालेन्स सिटमा गुडविल नदिकन आउँछ, हामीले कसरी त्यसको क्याल्कुलेसन गर्छौं भनेर मैले आज सिकाउँदै छु। सबैभन्दा पहिला केस 1 मा जाउँ। केस 1 मा मानिलिउँ तपाईलाई ब्यालेन्स सिटमा गुडविल दिएको छैन। क्वेशनको ब्यालेन्स सिटमा तपाईलाई गुडविल दिएको छैन। तर एडिशनल इन्फर्मेसनमा के भने गुडविल इज टु बी भ्यालुड ₹860,000 भन्यो। मानिलिउँ 60,000 भन्यो। मानिलिउँ हामीसँग एक्स, वाई र जेड तीनजना पार्टनर्सहरू छन्, जसको रेसियो 5:3:2 छ। मानिलिउँ यसमध्ये केही समयपछि वाई रिटायर्स, वाईले छोड्यो। मानिलिउँ यो छ भने अब यस्तो अवस्थामा चाहिँ के गर्ने भने तपाईको गुडविल भ्यालुएसन मात्रै गर्ने भनेको छ, ब्यालेन्स सिटमा दिएको छैन भने सिम्पल के गर्नुहोस् भने जर्नल एन्ट्रिज बनाउँदाखेरि गुडविल एकाउन्ट डेबिट भयो, गुडविल एकाउन्ट डेबिट गर्नुहोस्, किनभने एसेट हो, एसेट बढेपछि डेबिट भयो। गुडविल एकाउन्ट डेबिट टु पुरानो पार्टनर्स यक्स क्यापिटल एकाउन्ट, टु यक्स क्यापिटल एकाउन्ट, टु वाइज क्यापिटल एकाउन्ट, टु जेड्स क्यापिटल एकाउन्ट। यो छोड्नेवाला पार्टनरको पनि क्यापिटल क्रेडिट, किनभने छोड्दाखेरि उसले आफ्नो सेयर अफ गुडविल लिएर गएको जान्छ। अब यहाँ भयो एमाउन्ट 60,000। यो 60,000 लाई तपाईले 5:3:2 को रेसियोमा बाँड्दिनुहोस्। भनेको 60,000 into 5/10, 60,000 into 3/10, 60,000 into 2/10 यिनीहरूको एमाउन्ट यहाँ लेखिदिनुहोस्। यहाँ लेखिदिनुहोस् बिङ गुडविल भ्यालुड, बिङ गुडविल भ्यालुड। ल यो केस 1 भयो है, सिम्पल छ। गुडविलको भ्यालुएसन गर्यो भने गुडविल एकाउन्ट डेबिट भयो। अब तपाईको पार्टनर्स क्यापिटल एकाउन्ट बनाउँदाखेरि क्रेडिट साइडमा जानु पर्यो, बाइ गुडविल एकाउन्ट भनेर XYZ कोमा चढाइदिनु पर्यो। पछि अब ब्यालेन्स सिट बनाउँदा के हुने भयो त, ब्यालेन्स सिट बनाउँदा नयाँ ब्यालेन्स सिट, न्यू ब्यालेन्स सिट बनाउँदाखेरि चाहिँ गुडविलको भ्यालु कति आउने भयो त, गुडविलको भ्यालुएसन 60,000 भएको, त्यसकारणले गुडविलको भ्यालु आयो 60,000। ल यसरी तपाईले क्याल्कुलेसन गर्नु होला। अब तपाईलाई म केस 2 सिकाउँछु। केस 2 ब्यालेन्स सिटमा क्वेशनको ब्यालेन्स सिटमा गुडविल छैन, तर एडिशनल इन्फर्मेसनमा के भने गुडविल इज टु बी भ्यालुड ₹8 अहिले लेखौं 60,000 and no goodwill be shown in new balance sheet, अथवा goodwill written off balance sheet। गुडविल भ्यालुएसन गर्ने 60,000 को, तर के नगर्ने भन्दा नयाँ ब्यालेन्स सिटमा नदेखाउने, अब रेकर्ड नगर्ने, भ्यालुएसन चाहिँ गर्ने तर रेकर्ड नगर्ने भन्ने अवस्था आयो भने त्यो बेलामा के गर्नुस् भने तपाईले, हामीसँग तीनजना पार्टनर त छन् XYZ, 5:3:2 त हो रेसियो, 5:3:2 त हो। अब यसमा तपाईको छोड्नेको त वाई रिटायर्स हामीले भनिरहेछौं, वाईले छोड्छ।
यस्तो बेलामा के गर्नुहोस् भने सिम्पल छ कुरा। गुडविललाई यदि गुडविलको भ्यालुएसन गर्ने तर गुडविललाई नदेखाउने भन्यो भने के गर्नुहोस् भने कति सजिलो छ। कसले छोड्यो त्यसको क्यापिटललाई क्रेडिट गरिदिनुहोस्, रहिरहेका बाँकी रहेका पार्टनर्सहरूको क्यापिटललाई डेबिट गरिदिनुहोस्। भनेको रहेको त वाईले छोड्यो भनेपछि रहेको त यक्स र जेड हो। यक्स क्यापिटल एकाउन्ट डेबिट, यक्स क्यापिटल एकाउन्ट डेबिट। अर्को रहेको वाई त छोडेको, जेड रहेको, जेड्स क्यापिटल एकाउन्ट डेबिट। जो छोडेको त्यसलाई क्रेडिट गरिदिनुहोस् टु वाइज क्यापिटल एकाउन्ट। कुरो बुझ्नुभयो? अब यसमा चाहिँ के गर्नुहोस् भने छोडेको पार्टनरको क्यापिटल कति हो हेर्नुहोस्। पहिला वाईको क्यापिटल, वाईले छोडेको भनेपछि वाईको क्यापिटल कति हो हेर्नुहोस् त। वाईको क्यापिटल टोटल क्यापिटल भ्यालुएसन गरेको भनेको तपाईँको गुडविलको भ्यालुएसन 60,000। 60,000 मा 5:3:2 भनेपछि 3 भयो वाईको त हैन। भनेपछि 3 डिभाइड बाई 10 इन्टु 60,000 गर्दाखेरि भयो 18,000 भयो। अब 5:3:2 मा केही पनि इन्फर्मेसन नभएको बेलामा त गेनिङ रेसियो के हुने भयो? यो गेनिङ रेसियोको आधारमा, किनभने छोडेर जानेवालाले गुडविलको भाग पाउँदैछ, उसलाई फाइदा भयो। अब जो रहिरह्यो उनीहरूले तिर्नु पर्यो, त्यही भएर यिनीहरूको क्यापिटल घट्या हो। 5:3:2 मा वाईले छोड्यो भनेपछि बच्यो 5 र 2 भनेको 5:2 रह्यो भनेपछि 18,000 इन्टु 5 डिभाइड बाई 2। 18,000 इन्टु 5 डिभाइड बाई 7, 5:2 भनेको 12,857.14। अर्को भयो जेडको भयो 2 डिभाइड बाई 7 इन्टु 18,000, यो भयो 5,142.8 छ। यहाँ लेखिदिनुहोस् बिङ गुडविल एडजस्टेड रिटर्न अफ, बिङ गुडविल रिटर्न अफ। अब पछि ब्यालेन्स सिट बनाउँदाखेरि गुडविल हुने भएन, किनभने रिटर्न अफ गर्ने हो। ब्यालेन्स सिट बनाउँदा गुडविल हुने भएन। यसरी केस 2। त्यसपछि अब केस 3 मा आउनुहोस्। केस 3 मा ब्यालेन्स सिटमा गुडविल छ। ब्यालेन्स सिटमा मानिलिउँ गुडविल छ, ब्यालेन्स सिटमा गुडविल छ अनि ब्यालेन्स सिट भयो। ब्यालेन्स सिटमा मानिलिउँ गुडविल दिएको रहेछ 25,000। अब एडिसनल इन्फर्मेसनमा चाहिँ के भन्यो भने गुडविल टु बी भ्यालुड, गुडविल टु बी valued at rupees 25,000, goodwill 25,000 value, sorry 25,000 नभनौँ, यहाँ यसो गरौँ, ब्यालेन्स सिटको गुडविललाई चाहिँ 10,000 मानौँ, 10,000 मानौँ है। अब गुडविलको भ्यालु बढ्यो बल्ल 25,000, बट रिमेनिङ पार्टनर्स डिसाइडेड to keep the goodwill at original value। केस यो भयो हेर्नुहोस् है। पहिला ब्यालेन्स सिटमा गुडविल थिएन, अहिले के भयो भने गुडविलको भ्यालुएसन 25,000 भयो, यानी कि 15,000 गुडविल बढ्यो। 15,000 बढ्यो, फेरि पार्टनर्सले के डिसाइड गरे भन्दा गुडविल चाहिँ पछि ओरिजिनल भ्यालु नै राख्ने। ओरिजिनल भ्यालु नै राख्ने भनेको 10,000 नै राख्ने, पछि नयाँ ब्यालेन्स सिट बनाउँदा 10,000 नै राख्ने भनेको। यस्तो बेलामा चाहिँ के गर्नुहोस् भने इन्ट्रिज बनाउँदा पहिला लेख्नुहोस्, दुईटा इन्ट्री बनाउनुहोस्। यो बेलामा चाहिँ पहिला बढेको भ्यालुको गुडविल बाँडिदिनुहोस्। गुडविल एकाउन्ट डेबिट टु को हो त यक्स क्यापिटल एकाउन्ट, अहिलेकै हामी एजम्सनमा छौँ, टु वाइज क्यापिटल एकाउन्ट टु जेड्स क्यापिटल एकाउन्ट। गुडविल बढेको भ्यालु हो 15,000, यहाँ लेख्ने 25,000 लेख्ने होइन, जति बढेको छ त्यो भ्यालु लेख्ने 15,000। यसलाई बाँडिदिनुहोस् 5:3:2 को रेसियोमा बाँडिदिनुहोस्।
भनेको 7,500 7,500 अर्को हुन्छ y को हुन्छ 3/10 इन्टु 15,000 गर्दा 4,500 यो हुन्छ 3,000 यहाँ लेखिदिनुस् being increased value of goodwill transferred to partners capital account लेखिदिनुस् transferred to partners capital account। अब फेरि तपाईको के गर्नुस् भन्दाखेरि अब गर्ने बेलामा चाहिँ तपाईले जति बढेको हो त्यसलाई त अब ओरिजिनल भ्यालुमा राख्ने भनेको छ पछि क्वेशनमा त 10,000 राख्नु पर्यो 25,000 बनाए पनि 10,000 ब्यालेन्स सिटमा देखाउने भनेपछि 15,000 लाई त रिटर्न अफ गर्नु पर्यो। त्यसकारणले के गर्नुस् भने रिटर्न अफ गर्दाखेरि छोड्नेवालाले आफ्नो गुडविलको भ्यालु चाहिँ लिएर जान्छ। छोडेको को वाइ हो, वाइ सँग मतलब भएन। तर अब यो 15,000 रिटर्न अफ गर्नको लागि बाँकी रहेका पार्टनर्सहरुको क्यापिटल घट्ने भयो। त्यसैले बाँकी रहेको को भयो? बाँकी रहेका भनेको एउटा यक्स बाँकी रह्यो, यक्स क्यापिटल एकाउन्ट। अर्को भनेको डेबिट भयो। अर्को वाइ ले छोड्यो, जेट्स क्यापिटल एकाउन्ट बाँकी रहेको जेट भयो टु गुडविल एकाउन्ट। गुडविललाई हटाउने हो। कति गुडविललाई हटाउने हो त? गुडविल त 15,000 लाई 25,000 मध्ये 15,000 लाई घटाएपछि ओरिजिनल भ्यालु नै रहने भयो। गर्दा यहाँ घटाउने भयो 15,000 गुडविललाई घटाउने भयो। अब यो 15,000 गुडविललाई घटाउँदाखेरि हेर्नुस् अब यहाँ 5:3:2 मा यो गाइस त 5:2 को रेशियो रह्यो। 5:2 को रेशियो भनेको कति हुने भयो? निकाल्नुस् 5/7 इन्टु 15,000 गर्दा यक्स को भ्यालु भयो 10,714। क्याल्कुलेटरमा हाल्नुस्। अब 15,000 इन्टु 2/7 गर्नुस्। यो गर्दा 4286 यहाँ लेख्नुस् बिङ गुडविल रिटर्न अफ। अब पछि ब्यालेन्स सिट बनाउँदाखेरि के हुने भयो त? बिङ गुडविल रिटर्न अफ। अब पछि ब्यालेन्स सिट गराउँदाखेरि के हुने भयो? गुडविल ओरिजिनल भ्यालु भनेको 10,000 नयाँ ब्यालेन्स सिटमा आउने भयो। पछि ब्यालेन्स सिटमा चाहिँ यही 10,000 फेरि पनि ब्यालेन्स सिट बनाउँदा यही 10,000 हुने भयो। किनभने 15,000 जति बढाएको थियो त्यसलाई हामीले के गर्यौं? रिटर्न अफ गर्यौं। हेर्नुस् है, गुडविल बढाउने, बढाएको गुडविल 15,000 पहिला सबैमा बाँड्ने, त्यसपछि फेरि ओरिजिनल भ्यालुमा राख्ने भनेपछि फेरि जति बढेको त्यसैलाई रिटर्न अफ गर्ने। अनि पछि ब्यालेन्स सिट बनाउँदाखेरि अघिल्लो ब्यालेन्स सिटमा जति गुडविल थियो त्यही गुडविललाई लेख्ने। अब तपाईहरुलाई म लास्ट केस 4 तिर लाँदैछु। केस 4 फेरि पनि ब्यालेन्स सिटमा गुडविल दिएको छ। ब्यालेन्स सिटमा गुडविल दिएको छ। फेरि पनि जस्तो मानिलियौं यो ब्यालेन्स सिट भयो, यहाँ गुडविल भनेर दिएको छ। एउटा भ्यालु लेख्दियौं गुडविल। एउटा गुडविल दिएको छ, मानिलियौं यहाँ गुडविल 20,000 दिएको छ। तलपट्टि के भन्यो भने गुडविल एडिशनल इन्फर्मेसनमा भन्यो गुडविल टु बी भ्यालुड एट रुपीज 40,000 भन्यो हैन। and remaining partners decided to write off entire goodwill भन्यो। entire goodwill अब हाम्रो त ऐकै हो, एक्स वाइ जेड रेशियो हो 5:3:2। वाइ ले छोडेको, वाइ रिटायर्स। अब यस्तो बेलामा के गर्ने भन्ने कुरा जान्नु पर्यो। अब यस्तो बेलामा तपाईले के गर्नुस् भने अघि जस्तै इन्क्रिज्ड भ्यालु अफ गुडविल कति छ? इन्क्रिज्ड भ्यालु अफ गुडविललाई तपाईले नै इन्ट्री देखाउनुस् पहिला। अनि पछि फेरि अब ओरिजिनल भ्यालु पनि नरहने गरी भनेपछि सबै 40,000 लाई तपाईले रिटर्न अफ गर्नुपर्ने हुन्छ। 40,000 लाई नै रिटर्न अफ गरिदिनु पर्यो। त्यसरी गर्नु पर्यो है त। ल गर्नुस् के गर्ने अरे? हेर क्वेशन बुझ्नुस् पहिला। ब्यालेन्स सिटमा गुडविल दिएको छ। ब्यालेन्स सिटमा गुडविल कति छ? 20,000 ब्यालेन्स सिटमा गुडविल दिएको छ है। त्यसपछि
त के भनेको छ भने गुडविलको भ्यालुएसन 40,000 राख्ने, तर बाँकी रहेको पार्टनर्सले के डिसाइड गरे भन्दा गुडविललाई राइट अफ गर्ने, इन्टायर गुडविललाई भनेको अब कति पनि गुडविल नराख्ने भनेको पछि ब्यालेन्स सिट बनाउँदाखेरि गुडविल 0 बनाउने। अब त्यो गुडविललाई 0 बनाउनको लागि के गरौँ भन्दाखेरि पहिला बढेको भ्यालुको गुडविललाई बाँड्दिउँ। दुईटा इन्ट्री हुने भयो यसको पनि। पहिला बढेको भ्यालु गुडविललाई बाँड्दिउँ। गुडविल एकाउन्ट डेबिट टु यक्स क्यापिटल टु वाइज क्यापिटल टु जेड्स क्यापिटल बाँड्दिउँ। यो त समस्या कुरो भएन। कति बढेको भ्यालु कति हो त 20,000 र 40,000 मा 20,000 बढेको, त्यही भएर बढेको भ्यालुलाई मात्रै बाँड्दिनुस्। 20,000 बढेको भ्यालुलाई बाँड्दिनुस्। 5:3:2 को रेसियोमा बाँड्दिनुस्। 5:3:2 को रेसियोमा बाँड्दिनुस्। अब यसपछि फेरि के गर्नु पर्यो? अब त ओरिजिनल भ्यालु 20,000 राख्ने भनेको थियो, गरे 10,000 राख्ने भन्ने कुरो थियो अघिको क्वेसनमा। अब यो क्वेसनमा के छ त भन्दा अब यो 20,000 रिटर्न अफ गर्ने भनेको बढेको भ्यालु पनि रिटर्न अफ गर्ने, यो पनि भनेपछि 40,000 पुरै रिटर्न अफ हुने भयो। अब रिटर्न अफ गर्दाखेरि यक्स क्यापिटल एकाउन्ट डेबिट हुने भयो, यक्स क्यापिटल एकाउन्ट डेबिट हुने भयो, जेड्स क्यापिटल एकाउन्ट डेबिट हुने भयो, किनभने वाइले त छोडेको। टु गुडविल एकाउन्ट, गुडविललाई हटाइदिनुहोस्। टु गुडविल एकाउन्ट कति भ्यालु त भन्दाखेरि अब तपाईँले गर्दाखेरि 40,000लाई चाहिँ गर्नु पर्यो। कुन रेसियोमा गर्ने? 5:3:2 को रेसियोमा। वाइ त छोड्यो भनेपछि 5:2 को रेसियोमा गरिदिनुहोस्। यसलाई 40,000लाई 5:2 को रेसियोमा गरिदिनुहोस्। 5:2 को रेसियोमा यहाँ लेखिदिनुहोस् बिङ गुडविल रिटर्न अफ, बिङ गुडविल रिटर्न अफ। ल यसरी मैले तपाईँहरूलाई सिकाएँ एउटा ब्यालेन्स सिटमा गुडविल नभएको 2टा केस, ब्यालेन्स सिटमा गुडविल भएको 2टा केस। सरसर्ती सुरुमा मैले तपाईँहरूलाई सिकाएको थिएँ ब्यालेन्स सिटमा गुडविल दिएको छैन। सुरुमा सिकाएको थिएँ मैले ब्यालेन्स सिटमा गुडविल दिएको छैन। त्यसमा चाहिँ तपाईँले गुडविलको भ्यालुएसन मात्रै गरेको छ भने त्यस्तो अवस्थामा मैले तपाईँलाई सिकाएको थिएँ सुरुमा गुडविलको भ्यालुएसन ब्यालेन्स सिटमा छैन, तर गुडविल भ्यालु मात्रै गर्ने एडिसनल इन्फर्मेसनमा भयो भने सिधै ओल्ड रेसियो अनुसार बाँड्ने। एउटा मैले तपाईँहरूलाई त्यो सिकाएको थिएँ, सिधै ओल्ड रेसियो अनुसार बाँड्ने। दोस्रो चाहिँ तपाईँहरूलाई मैले के सिकाएको थिएँ भने दोस्रोमा मैले तपाईँलाई सिकाएको थिएँ केस 2मा ब्यालेन्स सिटमा गुडविल नदिएकै केस थियो हैन। ब्यालेन्स सिटमा गुडविल छैन, तर के गरिएको थियो भन्दाखेरि त्यहाँ के भएको थियो भन्दाखेरि गुडविलको भ्यालुएसन गर्ने एडिसनल इन्फर्मेसन बनेको थियो, तर ब्यालेन्स सिटमा नदेखाउने भनेको थियो। यस्तो बेलामा हामीले गेनिङ रेसियोको आधारमा चाहिँ के गर्यौं भन्दा छोड्नेवाला पार्टनरको क्यापिटल क्रेडिट गर्यौं, कन्टिन्युइङ पार्टनर्सको क्यापिटल चाहिँ डेबिट गर्यौं। त्यस्तै केस 3 मा चाहिँ मैले तपाईलाई गुडविल ब्यालेन्स सिटमा दिएको अवस्था सिकाएको थिएँ। ब्यालेन्स सिटमा गुडविल दिएको अवस्थामा जति इन्क्रिज्ड भ्यालु छ पहिला इन्क्रिज्ड भ्यालुकोलाई 3 जनामा बाँड्दिने, पुरानो पार्टनर्सहरुमा बाँड्दिने, पछि चाहिँ के गर्ने भन्दा गुडविललाई क्रेडिट गर्ने अनि जो कन्टिन्युइङ पार्टनर्स हुन् तिनीहरुको क्यापिटललाई डेबिट गर्ने। र अर्को सिकाएको थिएँ मैले तपाईलाई केस 4 मा ब्यालेन्स सिटमा गुडविल दिएको अवस्था, त्यस्तो बेलामा इन्क्रिज्ड भ्यालुको अब गुडविलको जर्नल बनाउने, त्यसपछि रिटर्न अफ गर्दाखेरि पुरै रिटर्न अफ गर्ने भनेपछि जति चाहिँ भ्यालु गरेको छ त्यसैलाई नै रिटर्न। केस 3 र केस 4 मा हेर्नुस् तपाईको एउटामा के भनेको छ भने केस 3 मा हेर्नुभयो भने गुडविलको भ्यालुएसन गर्दाखेरि ओरिजिनल भ्यालुमा राख्ने, पछि ब्यालेन्स सिट बनाउँदाखेरि अगाडिकै ब्यालेन्स सिटको भ्यालु पछि ब्यालेन्स सिटमा हुनुपर्छ भन्ने कुरा छ। त्यसकारणले बढेको भ्यालुलाई मात्रै रिटर्न अफ गरिएको छ। तर चाहिँ केस 4 मा चाहिँ तपाईको ब्यालेन्स सिटमा राख्ने सबै राइट अफ गर्ने भनेपछि यो पुरै बढेको भ्यालु जोडेर सहित जति आउँछ नयाँ भ्यालु त्यसैलाई रिटर्न अफ गर्नुपर्ने देखिन्छ। ल आजलाई क्लास है यति गरौँ। अब म अर्को क्लासमा तपाईहरुलाई रिटायरमेन्ट अफ पार्टनरको 15 मार्क्समा आएको लङ क्वेशनको सल्युसन लिएर आउनेछु। त्यतिन्जेल पढ्नु होला, अघिल्लो भिडियोहरु पनि हेर्नु होला, लाइक कमेन्ट र सब्स्क्राइब गरेर नबिर्सनु होला। थ्यांक यू।